धारा 2 को दफा 2.7 मा के भन्छ भने संयुक्त राज्य अमेरिकाको कानुन वा नीति उल्लङ्घन गर्न नपाइने। सुन्नुस् है, भाषा सुन्दै जानुस्। अनि दफा 2.7 को ख मा के भन्छ, अमेरिकाको आधारभूत अमेरिकाको रोजगारी र चाहिँ उत्पादनमा क्षति पुर्याउन नपाइने, नोक्सानी पुर्याउन नपाइने, यो अमेरिकाको भनिरहेको छ है। अनि त्यसपछि धारा 2.8 को ग मा नेपाल सरकारले समयमै चाहिँ तपाईको पैसा यसमा जो हाल्ने भनेको छ नेपालको त्यो टाइममा दिएन भने नेपाल सरकारले ब्याज तिर्नु पर्ने हैन। तर त्यो तिर्नु भने प्रावधान उलाई जाइ छैन, नेपाललाई मात्रै कस्तो व्यवहार गरिरहेछ। अनि धारा 3 को चाहिँ 3.1 को ख मा के भन्छ भने उले चाहिँ एमसीए नेपाल भन्ने एउटा चाहिँ बोर्ड गठन गर्ने एमसीसीले। अब त्यसले चाहिँ अब नेपालका यो संसदबाट पारित भइसकेपछि नेपालका तर्फबाट गर्नुपर्ने सम्पूर्ण कामहरू त्यसले मात्रै गर्ने र त्यो स्वायत्त हुने, नेपाल सरकारको कन्ट्रोलमा हुने कि पुरै मुक्त रहेर स्वायत्त भएर त्यो रहने र त्यसले सबै काम गर्ने, नेपालको कुनै पनि भूमिका नहुने भन्ने। अनि चाहिँ तपाईको धारा 3 को दफा 3.2 को च मा अब यहाँ भित्रका सम्पूर्ण बौद्धिक सम्पत्तिमा एमसी को एकलौटी अधिकार हुने। मैले धारा समेत भन्दैछु है। धारा 3 को दफा 3.8 को क मा लेखा परीक्षण एमसीसीले नियुक्त गरेको मान्छे र त्यो पनि के भन्छ त्यसमा पनि संयुक्त राज्य अमेरिकाको मान्यता प्राप्त सार्वजनिक लेखान गर्ने कुनै फर्मबाट त्यो व्यक्ति नियुक्त भएको सुनिश्चित हुनुपर्ने हैन। उनको फर्मले चाहिँ तपाईको ग्यारेज सिफारिस गरेको मान्छे जो एमसीसीले नियुक्त गर्छ, लेखा परीक्षण उले मात्रै गर्ने, नेपालले गर्न नपाउने। अब यो सम्पूर्ण प्रोजेक्टको काम चाहिँ अंग्रेजी भाषामा हुने हैन, नेपाली नचल्ने। अब त्यसपछि अब धारा 5 को दफा 5.1 को ख को 3 नम्बरमा के भन्छ, प्रचलित कानुन वा संयुक्त राज्य अमेरिकाको सरकारको नीति उल्लङ्घन गरेमा यो चाहिँ निलम्बनको प्रावधानमा, जस्तो एमसीसी को फन्ड चाहिँ कुन बेला यसले फिर्ता लिन सक्छ त भन्छ भने अमेरिकाको प्रचलित कानुन वा अमेरिकाको सरकारको नीति उल्लङ्घन भयो नेपालभित्र भने यो फन्ड चाहिँ उसले फिर्ता गर्न सक्छ हैन। अब यो फन्ड चाहिँ निलम्बन गर्न सक्छ, उसको शर्त। अनि चाहिँ यो फन्ड निलम्बन गर्ने उसले चाहिँ यो लगानी फिर्ता लिन सक्ने दोस्रो शर्त के छ भन्छ भने अमेरिकाको राष्ट्रिय सुरक्षा हित विपरीतको क्रियाकलाप भएमा नेपालभित्र। यो चाहिँ धारा 5 को दफा 5.1 को ख को 4 नम्बर बुदामा भन्यो। अथवा चाहिँ अर्को के शर्त छ त्यसको ख को 5 को के रे 5 नम्बर बुदामा अमेरिकाको क्राइटेरिया अनुसार उसले तोकेको क्राइटेरिया अनुसार आर्थिक सहयोग प्राप्त गर्न नेपाल अयोग्य ठहरियो भने अथवा यो अनुदान लिने पक्ष अयोग्य ठहरियो भने यसले चाहिँ आफ्नो सहयोग फिर्ता निलम्बन गर्न सक्छ। अनि त्यसपछि अब अनि के छ भन्छ भने धारा 6 को दफा 6.2 को ग मा अब यो चाहिँ जस्तो यो संसदबाट पारित भयो भने अब बाँकी अगाडि बढाउने जो प्रक्रिया छन् नि तिनी प्रक्रियाहरूमा कुनै चाहिँ नेपालले फर्मल प्रक्रियाहरू पूरा गर्न नपर्ने अथवा सरकारको निर्णय प्रक्रियामा नजाने अथवा संसदमा यसलाई फेरि लान नपाइने। किन भन्छ भने नेपाल कटाउँदैछ, उसले संसदबाट पारित गयो भने एमसीए नेपाललाई स्वायत्त बनाउँदैछ र टोटली उसले गर्ने भावनाले अब चाहिँ नेपाल चाहिँ बिल्कुल त्यहाँबाट अलग्गियो हैन, अलग्गियो, यसको कुनै पनि संलग्नता हुँदैन। त्यसकारणले यो नेपाल सरकारको प्रक्रियामा अब नजानी भयो हैन। नेपाल सरकारले एमसीसी सम्बन्धी कुनै पनि कामहरू यो संसदबाट पारित भएको भोलिपल्टदेखि यसमा चाहिँ हातै हाल्ने सम्भावना सक्यो। अब त्यसपछि धारा 6 को दफा 6.3 मा के भन्छ भने प्रस्तुत सम्झौता र अन्य कुनै सम्झौता बाजेमा, अन्य सम्झौता भनेको अरु देशसँग भएका, सुन्नुस् है यो साह्रै खतरनाक छ। प्रस्तुत सम्झौता यो एमसीसी सम्झौता र अन्य कुनै सम्झौता बाजेमा वा परस्पर असंगत भएमा प्रस्तुत सम्झौता लागू हुनेछ भनेपछि अब यहाँ त कहाँसम्म आयो अमेरिकनहरू भन्छ भने कहाँसम्म आयो भन्छ भने जस्तो चीनसँग बिआरआई सम्झौता भएको छ, इन्डियासँग कुनै सम्झौता होलान्, भएका छन् होली होलान्, अरू देशसँग होलान्। अब त्यो चाहिँ अमेरिकन नीति, अमेरिकन कानुन र अमेरिकाले एमसीसी सम्झौतामा जे भनेको छ नि त्यससँग बाजिए भने ती सम्झौताहरू स्वतः रद्द हुने भन्दैछ, स्वतः रद्द हुने भन्दैछ हैन। अब उसले यो के आधारमा भनिरहेछ स्वतः रद्द कसरी हुन्छ त भन्छ भने किन त्यो क्षेत्रमा अमेरिकन कानुन लाग्ने गराउँदैछ
हैन। त्यहाँ त अमेरिकन कानुन, अमेरिकन नीति र अमेरिकन चाहिँ तपाईँको नियमहरू लागू हुने, त्यससँग बाझिने नेपालका कानुन सबै रद्द हुने भनेको छ यहाँ। अब भइसकेपछि अमेरिकन कानुनले चाहिँ तपाईँको गाइड गर्यो भने त अब त्यो कानुनसँग बाझिने, अमेरिकन इन्ट्रेस्टसँग बाझिने अरू देशका सम्झौता त सबै रद्दै भयो हैन। त्यो प्रावधान चाहिँ तपाईँको कहाँ राख्यो? धारा 6 को 6.3 मा राख्यो, 6.3 मा। अनि चाहिँ त्यसपछि के भन्छ भने धारा 6 को दफा 6.4 मा अब एउटा चाहिँ अमेरिकन कानुन र त्यसपछि यो सम्झौताका हकमा अन्तर्राष्ट्रिय सिद्धान्तहरू लागू हुने भन्यो हैन। नेपालको न सिद्धान्त लागू हुने न चाहिँ तपाईँको कानुन लागू हुने, अन्तर्राष्ट्रिय प्रावधानहरू तान्यो। अब त्यसपछि धारा 6 को दफा 6.8 एमसीसी को हैसियत भन्ने चाहिँ तपाईँको छ। यसमा के भन्छ भने एमसीसी को प्रोजेक्ट अन्तर्गत आउने मान्छेहरूले हैन, अथवा त्यहाँ काम गर्ने कुनै मान्छेहरूलाई कुनै नोक्सानी भयो, कोही मर्यो हैन, दुर्घटना भयो, अथवा चाहिँ कुनै अमेरिकाले आएर यहाँ हत्या गर्यो, बलात्कार गर्यो हैन, त्यो प्रोजेक्ट अन्तर्गतको कर्मचारीले भनेपछि अब त्यो मान्छे नेपालको कानुनको दायराबाट बाहिर रहने र त्यो अमेरिकनहरूको कानुनको दायरामा जाने भन्छ। माने यिनीहरूले ल्याएको मान्छेले अब अपराधै गरे पनि नेपालले गिरफ्तार पनि गर्न नपाउने प्रावधान छ यहाँ हैन। भनेपछि उनीहरूले आफ्नो चाहिँ पंक्तिलाई, आफूले ल्याउने पंक्तिलाई त्यो अपराधबाट पुरै मुक्त गर्ने चाहिँ प्रावधान राखेका छन् हैन। नेपालले गिरफ्तार गर्ने, नेपालको कानुन चाहिँ सक्रिय हुन नसक्ने भन्ने चाहिँ यो धारा 6.8 मा लेख्यो। अनि चाहिँ अब त्यसैमा तल के लेख्छ भन्छ भने नेपालका कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट मुक्त रहनेछन् तिनी अपराधीहरू हैन, जसले अपराध गर्छ नि भोलि तिनी चाहिँ नेपालको न्यायालयबाट चाहिँ मुक्त हुनेछन्, यसको दायरामा पर्दैनन् भन्यो हैन। अब त्यसपछि धारा 7 को दफा 7.1 मा प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भन्यो। अब सम्झौताभित्र सबै अमेरिकन नीति, कानुन र संविधानका कुराहरू छन्, मैले पहिले नै भनिसकेँ। अनि त्यसपछि के भन्छ, त्यसैमा भन्छ तल अब एमसीसीसँग आवश्यक जग्गा अधिकरणको काम, त्यो स्थलसम्म पहुँच हुने काम अथवा त्यहाँ उसको अधिकारको काम, वन क्षेत्रको प्रयोगको जति काम, यसको सम्पूर्ण स्वीकृति एमसीसी को नीति अनुकूल हुने गरी भाषाहरू चाहिँ त्यो सबै कानुनी रूपमा चाहिँ नेपालले एमसीसी को हातमा हस्तान्तरण गर्नुपर्ने। कसरी हस्तान्तरण गर्नुपर्ने? एमसीसी को नीति अनुकूल हुने गरी। भनेपछि अमेरिकी कानुनले तपाईको जसरी त्यसलाई उपयोग गर्न चाहेको छ नि त्यो अनुसार उपयोग हुने गरी नेपालले सबै हस्तान्तरण गर्नुपर्ने, यो चाहिँ त्यो धारामा लेख्यो। अनि चाहिँ अर्को चाहिँ तपाईको के भन्यो भन्छ भने अनुसूची 1 को ख को 1 को क अब यो संसदबाट पारित भयो भने यो प्रोजेक्टसम्म जति पनि काम हुन्छ नि त्यो सम्पूर्ण काम एमसीसीले गर्छ, नेपाल अलग हो। एमसीसीले के गर्छ? आफ्ना नाममा सम्झौता गर्ने। एक नम्बर सुन्नुस् है। अब कुनै पनि विदेशी शक्ति, विदेशी कम्पनी वा नेपालसँग समेत कुनै सम्झौता गर्नु पर्यो भने एमसीसीले गर्छ। त्यो नेपालको सरकारको कुरो भएन। जस्तो अफ्रिकामा यही भएको हो। त्यहाँ एमसीसीले के गर्यो भन्छ भने त्यहाँको सबै जग्गा चाहिँ विदेशी कम्पनीलाई बेचिदिन थाल्यो, सम्झौता गर्यो हैन। अनि यसले के सम्झौता गर्छ भन्छ आफ्नो सुरक्षाको निम्ति भनेर अमेरिकन आर्मीसँग सम्झौता गर्छ र त्यो सोफा सम्झौता पनि छ हो। अब त्यो अलिकति पछि उठाउँला। अफ्रिकामा त्यही भयो र जहाँ जहाँ चाहिँ अमेरिकाको सुरक्षा स्वार्थसँग जोडिएका एजेन्सी पसेका छन् त्यहाँ सबै ठाउँमा सोफा सम्झौता भएको छ। यसले तान्छ। अनि यो पछि सोफा आउने हो, ऊ पस्यो भने सुरक्षा नाममा बोलाउने हो उसले, किन सम्झौता गर्ने राइट दियो नि। त्यहाँ हामी हेरौँ नि त, जस्तो धारा चाहिँ 1 को ख को 1 को मैले सुनाएँ नि, यसमा 1 नम्बरमा एमसीसी को अधिकार के आफ्नो नाममा सम्झौता गर्ने। अब नेपालले चाहिँ तपाईको अब नेपालको चाहिँ भूमिका केही पनि रहेन। अब यो कुनै पनि देश, कुनै पनि संस्था, कुनै पनि शक्ति भनौँ न, अब जेसुकै पनि हुने भयो, द्विपक्षीय बहुपक्षीय मुद्दा मामिला गर्ने, यो पनि नेपालको हातबाट बाहिरको एमसीसीले गर्ने भयो मुद्दा मामिला। अब नेपालकै विरुद्धमा मुद्दा गर्ने भयो हैन। अब मुद्दा कहाँ गर्छ? माथि के भन्यो? अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ भन्यो। अन्तर्राष्ट्रिय सम्झौताको कानुन लागू हुने भनेपछि यसले भोलि आफ्नो स्वार्थ पुरा भएन भने नेपाल विरुद्ध अन्तर्राष्ट्रिय चाहिँ तपाईँ अदालतमा मुद्दा हाल्न सक्ने भयो हैन। मुद्दा हाल्ने अधिकार पनि एमसीसीलाई। अनि खाता खोल्ने अधिकार, अब त्यो खाता स्वायत्त हुने भनेको छ हैन। नेपाल सरकारले हेर्न नपाउने, चलाउन नपाउने। अब त्यो खाता खोल्ने मात्र हैन, खाता मार्फत वित्तीय तथा बैंकिङ कारोबार गर्ने। उसले वित्तीय कारोबार पनि गर्ने, ट्रान्समिसन लाइन बनाउनु मात्रै आएको छैन, वित्तीय कारोबार पनि गर्ने, बैंकिङ कारोबार पनि गर्ने।
हैन। पहिलो कुरो त त्यो खातामा चाहिँ कहाँबाट के को निम्ति कति पैसा आउँछ त्यो नेपाललाई थाहा नहुने भयो, त्यो स्वायत्त बनाए सम्झौतामा। अनि त्यसले के गर्ने भयो, वित्तीय व्यवस्थापनको काम पनि गर्ने भयो, ब्याङ्किङ कारोबार पनि गर्ने भयो। भनेपछि ऊ अर्को ब्याङ्क हुने भयो, यहाँ नेपालभित्र ऊ अमेरिकाको अर्को ब्याङ्क हुने भयो हैन। अब लगानी गर्ने एउटा संस्था हुनुभयो। अनि त्यसपछि एमसीसीको वित्तीय व्यवस्थाको खर्च, अनि ठेकेदार नियुक्ति, सल्लाहकार नियुक्ति, अनुदानदाताहरू, अब यसमा कसको रकम कोसँग चाहिँ अरू माग्ने हो, कसलाई खाप्ने हो, अहिले पो देखिन चाहिँ तपाईँको एमसीसी छ हैन। अब यो अनुदानदाताहरूसँग समेत सम्झौता गर्ने अधिकार यसलाई दिइसकेपछि अमेरिका सिधै तान्छ भोलि भोलि हैन। जस्तो बेलायत तान्छ हैन, अथवा उसको अनुकूलको हुन्छन् सबै तान्छ। यो सबै सम्झौता गर्ने राइट यसलाई दिएको छ यहाँभित्र। त्यसकारणले अब त्यो देश किन आयो भन्ने भोलि नेपालले पाउँदैन, किन कानुनी हिसाबले आफ्नो हक छोड्दैछ। अनि चाहिँ अनुसूची 1 को ख को 1 को ग म के भन्छ भने यो प्रोजेक्टभित्र हुने जति पनि नियुक्तिहरू छन् नि, त्यो या त एमसीसीको सिफारिसमा मात्रै या एमसीसीको नो अब्जेक्सन लेटरका आधारमा मात्रै। यदि नेपालले चाहिँ राख्न चाह्यो भने उसले नो अब्जेक्सन स्वीकृति दिनु पर्यो, होइन भने उसले सिधै राख्ने। अब त्यहाँ काम गर्ने कामदारहरू पनि नेपालले राख्नु नपाउने। अनि चाहिँ अनुसूचीको तपाईको 3 को 5 को क म के भन्छ, सरकारले त्यो प्रोजेक्ट सम्बन्धी कुनै जानकारी लिन चाह्यो अथवा त्यो प्रोजेक्ट मूल्याङ्कन जो निकाय उसले बनाउँछ नि त्यसबाट केही बुझ्न चाह्यो भने एमसीसीको पूर्व स्वीकृति आवश्यक पर्नेछ भन्यो हैन। त्यो बुझ्न पनि उसको अनुमति लिनुपर्छ यहाँ हैन। त्यो प्रोजेक्ट नेपालले हेर्नै पाउँदैन, हेर्नको निम्ति पनि स्वीकृति लिनु पनि प्रावधान छ यहाँ हैन अनुसूची 3 मा। अनि त्यसपछि अनुसूची 3 को 9 मा के भन्छ भने अब यससँग चाहिँ एमसीसीको जो मूल सम्झौता हामी कहाँ छ, यससँग जोडिएका पूरक सम्झौता छन् जो देखाइएको छैन, तिनी बाहिर आएका छैनन् हैन। जस्तो झलनाथहरूको कार्यदलले भन्यो नि 16 वटा पूरक सम्झौता भाषण भन्यो, तिनी कसैलाई पनि थाहा छैन। 16 वटा उनीहरूले अध्ययन गरे, 16 वटा अरू पूरक यससँग जोडिएका पूरक सम्झौता भाषण, तिनी सम्झौता अहिलेसम्म सार्वजनिक गरिएको छैन, जसमा चाहिँ क्यालिफोर्नियाको कानुन सक्रिय हुने पनि कुरा त्यहाँ लेखिएको छ भन्ने कुरो त्यो कार्यदलका मान्छेहरू बोले नि। भनेपछि अमेरिकाको के यहाँ चाहिँ आकर्षित हुन्छ भन्ने कुरो त्यहाँ व्याख्या गरिएको छ र त्यो 16 वटा कागज यहाँ लुकाइएको छ। यो हामी त एमसीसीको मूल सम्झौताको कुरा मात्रै गरिरहेछौँ, तिनी पूरक सम्झौता हामीसँग चाहिँ छैनन्। अनि त्यसपछि चाहिँ एमसीसीले जस्तो खर्चको विवरण, प्रमाणपत्र, वित्तीय एजेन्टहरूको नियुक्ति अथवा वितरण प्रमाणपत्र, खरिद एजेन्टहरू आदि इत्यादि जति पनि काम गर्छ हैन। अब त्यो चाहिँ प्रमाणित नभएको हो अथवा प्रमाणित भएको छैन भनेर नेपालले चाहिँ अब्जेक्सन गर्न नपाउने। उसले के गर्छ भन्ने कुरामा अब नेपालले अब्जेक्सन गर्न नपाउने। अनुसूची 4 मा अनुसूची चाहिँ तपाईको 4 को 2 को 6 नम्बरमा के भन्छ, एमसीसीले प्रस्तुत सम्झौता वा यस सम्झौताको कुनै व्यवस्था वा एमसीसी कोषलाई निलम्बन वा समाप्त गर्ने कुनै पनि कार्य वा अवस्थालाई निर्धारण गरेको छैन। यो गहिरो कुरो छ, सुन्नुहोस् है। यहाँ डरलाग्दो दुईटा कुरा छन्। एउटा मैले भने नि, अर्को चाहिँ यससँग बाजिएका अरू सम्झौता रद्द हुने भन्यो, अरू देशसँग, देश भनेको छैन, अन्य सम्झौता रद्द हुने भनेपछि अरू देशसँग भएका सबै रद्द हुने, एउटा कुरो माथि त्यो कुरो। यहाँ के भन्छ भने एमसीसी यो सहयोग निलम्बन यो अवस्थामा हुन्छ भनेर तपाईको धारा 5 को उपधारा 1 मा व्याख्या गरेको छ। 8 वटा कुराहरू देखा छ त्यहाँ चाहिँ यो भयो भने हामी चाहिँ यो सहयोग फिर्ता लिन्छौँ भन्ने भनेको छ। तर यहाँ चाहिँ अनुसूची 4 को 2 मा के भन्छ, यहाँ भन्छ भने त्यो निलम्बन कोषको हकमा हो, पैसाको हकमा हो, पैसा फिर्ता गर्ने। तर माथि त्यो 5(1) को धारामा जे लेखेको भए पनि एमसीसी को यो सम्झौता, त्यसमा लेखिएका कुरा र अथवा एमसीसीले बनाएको कोष जो बैंक खाता मैले भने नि त्यो कोष, अब यो कुनै पनि चीज प्रभावित हुँदैन भन्यो, यो चाहिँ खारिज नहुने रे। फन्ड उसले फिर्ता गर्ने, तर एमसीसीसँग सम्झौता, यसमा भएका बुँदा, यसले बनाएको कोष र यसले बनाउने संरचना जस्तो विद्युत निकाय, सडक निकाय, खरिद बोर्ड, बैंक खाता धेरै छन् नि यहाँ, यिनी कुनै पनि खारिज गर्ने प्रावधान चाहिँ लागू हुँदैन भन्छ। भने कोष फिर्ता गर्ने अमेरिका बसिराख्ने कुरो छ यहाँ। 5 वर्षपछि पनि जस्तो डिस्टर्ब भयो भने, डिस्टर्बलाई भयो भने कोष फिर्ता गर्ने, हामी चाहिँ लगानी गर्दैनौँ भन्ने। तर यो सम्झौताले जे स्थापित गर्छ नि त्यसले चाहिँ नेपाल नछोड्ने, यतिसम्मको आपराधिक चाहिँ प्रावधान चाहिँ यिनीहरूले यहाँ राखेका छन्। अब यो चाहिँ अनुसूची 4 को 2 मा छ है, यो सबैले पढे हुन्छ, अब दस्तावेज सबै बाहिर आइसकेको छ। अनि चाहिँ अनुसूचित 5 को क मा चाहिँ यसलाई इन्डियाले समर्थन गरेको हुनुपर्ने भन्ने शर्त छ।
भने अब कहाँ जोड्यो? पश्चिमा शक्तिहरू जोड्यो, इन्डिया जोड्यो, नेपाल कट्यो। यसको विशेषता यो सम्झौताको किन भन्छ भने सम्झौता अनुसार एमसीसीले बनाएको बोर्डलाई स्वायत्त बनायो। अब यो संसदबाट पारित भएपछि नेपालको काम छैन हैन, त्यो हेर्न पनि उसको स्वीकृति लिनुपर्ने गराएको छ यहाँ। भनेपछि नेपाल टोटली कट्यो, यहाँ इन्डिया सामेल भयो, अमेरिका सामेल भयो र उसले हाल्ने पार्टनर सामेल भयो। अब उनको मामिला भयो एमसीसी। अनि अनुसूचीको 5 को ग मा यो जग्गा प्राप्ति, निर्माण स्थलमा पहुँच र वन क्षेत्रको उपयोगको स्वीकृति सम्बन्धी सबै काम समयमै सम्पन्न भएको सुनिश्चित गर्नुपर्छ। त्यो पनि एमसीसीले पहिचान गरे बमोजिमका स्रोतहरू, जल जमिन जङ्गल भनौँ न, एमसीसीले पहिचान गरे बमोजिमका। उसले के मागेको छ? उसले के मागेको छ त्यहाँ कुरो छ है। यो ट्रान्समिसन लाइनको कुरो हो कि होइन, म यहाँ चाहिँ जोड दिनु खोजेको। उसले वन जल जमिन जङ्गल अब कुन ठाउँको के मागेको छ उसले पहिचान गरे बमोजिमका चिजहरू कानुनी रूपमै अमेरिकन कानुनको हातमा हवाला नेपालले गर्नुपर्ने पहिले नै गर्नुपर्ने नै भनेर चाहिँ यो अनुसूची 5 मा भन्यो। अनि यसलाई चाहिँ अनुसूची 5 को ग मा भन्छ यसलाई राष्ट्रिय गौरवको परियोजना भनेर चाहिँ निर्णय गर्नुपर्ने नेपाल सरकारले गरिसकेको छ। हजुर, राष्ट्रिय गौरवभित्र राखेको छ। अब बौद्धिक सम्पत्ति भन्नाले व्याख्या गरेको छ। बौद्धिक सम्पत्तिमा सबैको उसको राइट भयो, त्यसको लामो व्याख्या छ, त्यहाँ नजाउँ। र यसको अर्को विशेषता एमसीसी को नाममा हुने पनि जति पनि संस्थाहरू हुन्छन् वा त्यहाँ काम गर्ने व्यक्ति हुन्छन् यिनी सबै करमुक्त, कसैलाई पनि कर नलाग्ने, चाहे काम तलब खाने व्यक्ति होस्, चाहे उनको संस्था बैंक एकाउन्ट अथवा एमसीसी नै होस्, कसैलाई पनि कर लाग्ने, करमुक्त भनेर भन्यो हैन। अब यिनी मुख्य प्रावधानहरू यहाँ राखे सुन्नुहोस् है। यहाँ मैले अलिकति जोड्न कहाँ अब खोज्छु हुन्छ भने यहाँ त शब्द र भाषा धेरै अमूर्त छन्। जस्तो अमेरिकाको नीति भन्या के, कानुन भन्या के, नियम भन्या के, तिनी कतिवटा छन् यो त हामीलाई त केही पनि थाहा छैन। पूर्वक सम्झौता चाहिँ 16 वटा छन्, तिनी हामीलाई थाहा छैन हैन। प्रदीप गेवालीले अमेरिका गएर चाहिँ गरे हस्ताक्षर कागज उनले दिन मानिरहेछन्, लुकाइरहेछन्, त्यहाँ के छ त्यो पनि हामीलाई थाहा छैन, आदि इत्यादि कुराहरू धेरै छन्। तर म नगइकन अब जो मान्छेले एमसीसी ठिक भनिरहेछ नि यिनी मान्छे को हुन् भनी चाहिँ बुझ्नको निम्ति म यससँग अलिकति जोड्छु। अब एमसीसी को त्यो नेटमा पाइने पीडीएफमा यो छैन, यो कुरा मैले जो भनिरहेको छु। तर चाहिँ सरकारले जो बुक निकालेर दियो नि संसदमा, त्यो बुकमा सबभन्दा अगाडि पृष्ठभूमि भन्ने चाहिँ एउटा च्याप्टर छ। त्यो च्याप्टर पीडीएफमा छैन, त्यसैले नेपालीले पढ्न पाएको छैन। त्यो चाहिँ नेपाल सरकारले सार्वजनिक गरेका छैन सर्वसाधारण नागरिक, छैन पीडीएफमा छैन। तर चाहिँ निश्चित सांसदहरूलाई जो बाँडेको छ नि पुस्तकमा छ। मैले त्यो पुस्तकबाट चाहिँ ल्याएको। त्यसको चाहिँ पृष्ठभूमिको व्याख्या गर्दै जाँदाखेरि तेस्रो पेजमा के भन्छ भने यो प्रतिनिधि सभामा अहिले अब यो चाहिँ पास गर्नको निम्ति जो प्रस्ताव लैजान्छ नि मन्त्रीले, त्यो लग्ने बेला चाहिँ मन्त्रीले आफ्नो यस्तो यस्तो राय पेश यो विषयसँग सम्बन्धित राय पेश गर्न सक्छ भनेर 6 वटा विषय तोकेको छ हैन। आफ्नो यस्तो चाहिँ प्रस्ताव त प्रस्तुत गर्नु पर्यो नि, त्यहाँ चाहिँ 6 वटा विषयसँग सम्बन्धित तोकेको छ। अब तर चाहिँ त्यसको लास्टमा के भन्छ भने तर घ ङ र च को प्रावधानमा चाहिँ यो नियम लागू हुँदैन भन्छ। सुन्नुहोस् है, त्यहाँ कुरो राख्न पाइन्न भन्यो। अब त्यसमध्ये मैले एउटा भन्न खोजेको ङमा छ, एउटा प्रावधान छ। ङमा के छ भन्छ भने सन्धिका सम्बन्धमा सन्धि अन्तर्गतको संयन्त्रले गरेको कुनै पनि व्याख्या वा धारणा भए त्यसको व्याख्या वा धारणा संसदमा प्रस्तुत गर्न अर्को व्याख्या नपाइने, त्यहाँ लग्नमा रोकिदियो हैन। जस्तो एमसीसी को व्याख्या कसरी गर्ने, त्यहाँ शब्द वाक्य सारा छन् नि, हो तिनको व्याख्या कसरी गर्ने, तिनको अर्थ के हो भन्ने कुरा त्यो मन्त्रीले संसदमा प्रस्ताव लग्ने बेला चाहिँ त्यहाँ चाहिँ आफ्नो राय राख्न पाउँदैन भन्यो। बहसमा बन्देज लगायो, व्याख्यामा बन्देज लगायो। अब यो के छ भन्छ भने 2075 सालमा यो संसदले 222 नम्बरको यो नियम बनाएको छ, यहाँ पारित भएको छ, नियम बनिसकेको छ। यो नियमले चाहिँ एमसीसी दस्तावेज र त्यसका पूरक दस्तावेजमा जे कुरा लेखेको छ नि त्यसको व्याख्या गर्ने राइट चाहिँ सबैलाई बन्द गरिदियो, रोकिदियो। त्यो व्याख्या गर्ने अधिकार एमसीसी बाहेक अरूलाई छैन भन्यो हैन। त्यसको आधिकारिक संयन्त्र बाहेक अरूले गर्न पाउँदैन भनेपछि अब मैले तपाईँलाई कहाँ जोड्न खोजेको भन्छ भने जसले एमसीसी यस्तो छ उस्तो छ भने जो व्याख्या गर्छन् नि, पहिले यो धाराले त्यो व्याख्या गर्ने राइट यिनी कसरी दिएको छैन हैन। जस्तो त्यति हुँदाहुँदै एमसीसीले यस्तो गर्छ किन भनिरहेछन् हुन्छ भने उनी पकेट खर्च उठाउने मान्छे हुन् हैन, सुराकी गर्ने, सूचना बुझाउने हैन, पटकेहरू हुन्छन् नि, पटकेहरूको चाहिँ कुकर्म हो यो। र यो व्याख्या गर्ने अधिकार नेपालमा कसैलाई पनि छैन।
त्यो 222 नम्बरको प्रतिनिधि सभाको नियमावली जो 75 सालमा बनाएको छन् त्यसले सबै चिज रोक्यो। त्यसकारणले मेरो भनाइ के हुन्छ भने यहाँ व्याख्या गर्ने जो चाहिँ व्याख्यातहरू देखा परिरहेछन् नि यो सबै क्रिमिनलहरूको ग्याङ हो। एउटा हामी प्रश्न हुनुपर्ने यो पुरै अपराधीहरू र पेशेवर रूपमा चाहिँ एउटा आफ्नो खर्च चलाउनुको निम्ति भौतारिएका मान्छेहरूको ग्याङ हो यो। अरे यिनलाई राइट छैन मैले भन्नु खोजेँ। त्यो संविधानले त्यो चाहिँ अधिकार बन्द गरिदिएको छ। अब दोस्रो यसको विशेषता के हो भन्छ भने 5 वर्षपछि प्रोजेक्ट बन्यो भने नेपाललाई हस्तान्तरण गर्ने प्रावधान छैन, सम्झौतामा छैन। मैले अघि नै भने एउटा त यो फन्ड फिर्ता लियो भने पनि यसका संरचना चाहिँ भङ्ग नहुने खारिज नहुने भनेर त्यहाँ धारामा भन्यो, मैले त्यो पहिले भनिसकेँ। र यहाँ यो हस्तान्तरण गर्ने प्रावधान पनि छैन भनेपछि प्रोजेक्ट सकियो भने पनि अमेरिका यहाँबाट जाँदैन। एउटा त्यो बाटो भयो। अब अलिकति यहाँ स्पष्ट पारौँ, जस्तै अमेरिकन सेना नेपालमा आउने कुरो छ, कुन आधारमा कसरी आउने र मैले यही जोड्छु। अब अलिकति यसमा अर्को अब सुन्नुहोस्, यदि अमेरिकनहरू प्रवेश गरे नेपाल अफगानिस्तान बन्नेछ, त्यो चाहिँ कुन आधारमा बन्नेछ? हो यसै सुन्नुहोस्, अब त्यसका के आधार छन्? जस्तो म पहिले चाहिँ एउटा कुरा के भन्छ भने अमेरिकाको राष्ट्रिय सुरक्षा रणनीति भन्ने एउटा दस्तावेज छ। त्यो दस्तावेजमा एमसिसीलाई उनको सुरक्षा रणनीतिको डेभलपमेन्ट डिप्लोमेसी भन्ने चाहिँ शब्द लेखेको छ। विकास कूटनीति माने विकासको नाममा चाहिँ पैसा देखाउने र अब त्यो मार्फत चाहिँ उसको सुरक्षा रणनीति अगाडि बढाउने भनेर उनको सुरक्षा रणनीतिको दस्तावेजको 39 पेजमा स्पष्ट किटान गरिएको छ। एक दोस्रो इन्डो पेसिफिक रणनीतिको दस्तावेज पनि सबैले हेरे हुन्छ, मैले पनि हेरेको छु। त्यसमा चाहिँ तपाईको यसलाई एमसिसीलाई यो क्षेत्रको एमसिसीलाई यो आइपिएसको चाहिँ अङ्ग हो भन्ने चाहिँ स्पष्ट किटान गरिएको छ हैन। इन्डो पेसिफिक स्ट्रेटेजीको अङ्ग हो भन्ने स्पष्ट गरिएको छ दोस्रो कुरा। र तेस्रो योभन्दा महत्त्वपूर्ण कुरा के छ भन्छ भने एमसिसीको विधानको धारा 611 ले के भन्छ भने यो चाहिँ लगानी एमसिसीले गर्ने बेला सबैभन्दा ठुलो प्राथमिकतामा अमेरिकाको सुरक्षा स्वार्थलाई राखिनेछ भनेर चाहिँ धारा 611 मा किटान गरेको छ। माने सुरक्षा मिलिटरी चाहिँ पर्पो उद्देश्यलाई सबभन्दा पहिलो प्राथमिकता राखेर मात्रै लगानी गर्ने भनेर उसको विधानमा चाहिँ किटान गरेको छ। अब यो कहाँ तानिन्छ त भन्छ भने यो पहिलो कुरो यो तीनटाले तान्छ हैन, एउटा मान्छ है। दोस्रो कुरो मैले अघि नै भने नि सम्झौतामा चाहिँ ठाउँ ठाउँमा अमेरिकी कानुन लागू हुने, अमेरिकन नियम लागू हुने, अमेरिकन चाहिँ नीति लागू हुने भनेको छ। अब म सोच्छु जो यिनी बोल्छन् नि यिनी मान्छेहरू, अब जस्तो अमेरिकाका कानुन कतिवटा छन्, यिनले पढेका छन्, कतिवटा कानुन छन् हैन, कतिवटा नीति छन् अमेरिकाका हैन। जो एमसिसी आउनु पर्छ भन्छ उनीहरू बुदागत रूपमा कहिले पनि होइन, आउँदैन। मैले भने बुदागत रूपमा त उनी कोही आएको मैले देखेकै छैन। यसले फाइदा गर्छ भन्ने बाहेक, किनभने बुदागत रूपमा आउने त हैसियत त होइन नि त। यसले मैले भने नि यिनी त आफ्नो खर्च चलाउनु दौड्या मान्छेहरू हुन् हैन, खर्च चलाउनु पैसा दिन्छ, खर्च चलाउनु हिँड्या हुन्, त्यसकारण उनी बुदागत आउँदैनन्। सुन्नुहोस् है, अब मैले भने नि अमेरिकाको कानुन नीति र नियम लागू हुने भन्यो, पटक पटक दोहोऱ्यायो माथि। मैले भने अमेरिका कानुन हजारौँ छन्, अमेरिकाका नीति हजारौँ छन्। जस्तो एउटा म तपाईँले उदाहरण दिन्छु, हजारौँ मध्ये म एउटा उदाहरण दिन्छु। रुसमाथि प्रतिबन्ध लाग्छ, त्यो कानुन यहाँ सक्रिय हुन्छ हैन। तिब्बत एक्ट भनेर उसले चाहिँ तपाईँको 3टा एक्ट बनाएको छ। तिब्बत एक्ट भनेर उसले चाहिँ 3टा एक्ट बनाएको छ। सुन्नुहोस् है, एउटा चाहिँ तिब्बतियन पोलिसी एक्ट 2002, एउटा तिब्बतियन पोलिसी एन्ड सपोर्ट एक्ट 2019, उइगुर एक्ट 2019, ताइवान रिलेसन एक्ट 1979, ताइवान एक्ट 2019 पोहोर भर्खर मात्रै। र त्यसपछि उत्तर कोरिया लगायत सबै देशहरूको विरुद्धमा उसले चाहिँ कानुन बनाएको छ, नीति बनाएको छ। र यही अन्तर्गत जस्तो चाहिँ मैले अघि पनि प्रदीप गेवाली त्यहाँ हस्ताक्षर गरेर आएपछि यहाँ उत्तर कोरियाका मान्छे निकालेनन् हो, यसको शर्तअनुसार निकालेको छ। यो प्रावधानमा जहाँ अमेरिकन नीति र कानुन लागू हुने भनेको छ नि, यो प्रावधान अन्तर्गत उत्तर कोरियाले पनि यहाँबाट निकालेका छन्। अब यो उनका यी सबै एक्टिभ हुन्छन्, भोलि सक्रिय हुन्छ नि। अमेरिकन कानुन सक्रिय हुने भनेपछि त तपाईको तिब्बत सम्बन्धी तिब्बतको कानुन भने स्वतन्त्रताको कानुन हो, ताइवानको कानुन भनेको ताइवानलाई अन्तर्राष्ट्रिय शासनको मान्यता दिने र उसलाई अमेरिकाले सुरक्षा सहयोग गर्ने, मिलिट्री सहयोग गर्ने मामिला हो। उइगुरको मामिला मानवाधिकारको मामिला हो। यो तीनटै चिजहरू यहाँबाट एक्टिभ हुन्छ अमेरिकी कानुन लागू हुने बित्तिकै। मैले भने त्यो मात्रै हैन, रुसको विरुद्धमा एक्टिभ हुन्छ। अब अमेरिकाले जसका विरुद्ध कानुन बनाछ त्यो सबै एक्टिभ हुन्छ। यहाँ नेपाल त्यो देश बनाउँदैछ
हैन त्यो रणनीतिबाट होला काश्मीरकै एकटा आकर्षित हुन्छ काश्मीरको विषयमा चाहिँ जनमत पक्षमा उनले भोटिङ गरे भने 1948 मा त्यो कानुन एक्टिभ हुन्छ माने नेपाललाई उसका चित्त नबुझ्ने सबै देशको विरुद्धमा एउटा चाहिँ युद्ध गर्ने एउटा स्थल बनाउन उनीहरूले खोजिरहेछ आफ्नो कानुन आकर्षित गरेर र अब यो चिजले त उनको सेना त त्यसै पनि तान्छ हैन अर्को यसमा चाहिँ यो जस्तो एक्टहरू बाहेक जस्तो यिनी विभिन्न देशहरूको विरुद्धमा कानुन बाहेक अरु चाहिँ तपाईको के छ भन्छ भने जस्तो मैले भने सुरुमा याद गर्नुपर्ने है एमसीसी ले अब यो पारित हुने बित्तिकै कुनै देशसँग एक पक्ष दुई पक्ष वा बहुपक्षीय सम्झौता गर्ने राइट एमसीसी लाई मुद्दा गर्ने राइट एमसीसी लाई भनेपछि अब सम्झौता त्यसले त गर्छ सम्झौता गर्ने पनि त्यो राइट पाएपछि कानुन रूपमा सम्झौता के गर्छ सुरक्षाको चाहिँ कारण देखाइकन उसले अमेरिकन आर्मीसँग सम्झौता गर्छ त्यही हो सोफा सम्झौता हैन त्यो यहाँ छलफल भइराछ त्यो एमसीसी पारित नभइकन सोफा सम्झौता गर्ने चाहिँ आधार छैन बन्दैन अब सोफा सम्झौता के हुन्छ भन्छ भने एमसीसी को सुरक्षा गरिदिनुको निम्ति अमेरिकासँग सुरक्षाको निम्ति सम्झौता गर्ने राइट दियो नि त्यहाँ त हैन अब त्यही सुरक्षाको नाममा भोलि नेटो सेना आउला अमेरिकन सेना आउला अथवा चाहिँ अर्को देशको कुनै सेना आउला अथवा सुरक्षाको नाममा उसले निजी सेना बनाउला हैन त्यो पनि राइट छ त्यो पनि अधिकार छ भनेपछि उनीहरू यो सम्झौताको जो अधिकार लगे नि यहाँबाट अब सबै गर्ने अधिकार जो लगे यहाँबाट उनीहरूले प्रत्येक खालका सम्झौताहरू गराउने हैन त्यो तयारीमा उनीहरू छन् त्यसैले अब त्यो सेनालाई यसले सिधै तान्छ किन यहाँ विरोध हुन्छ उलाई थाहा छ विरोध हुन्छ हैन प्रदर्शन हुन्छ प्रतिरोध हुन्छ अब सुरक्षाको प्रश्न उठाउँछ अहिले सुरक्षा प्रश्न उठाउँछ हाम्रो सुरक्षा गर्न आउ विरोध पनि उनीहरूले नै गराउँछ हैन उसैले गराउँछ बम पड्काउँछ कतै चाहिँ मान्छे मार्छ के गर्छ हैन असुरक्षा भयो भन्छ त्यस्तो सम्झौता त गर्नु नि त उले अमेरिकासँग हाम्रो सुरक्षा दिनु पर्यो भनेर आर्मीसँग के रे चाहिँ ल्याउने सम्झौता गर्न सक्दैन त्यो प्रावधानमा त्यति प्रष्ट रूपमा खिटेको छ उले सेना त्यहाँबाट तान्छ दुई किसिमले तान्ने भयो सुन्नुस् है एउटा चाहिँ अमेरिकाको सुरक्षा रणनीतिको चाहिँ अंग व्याख्या गर्यो दोस्रो चाहिँ आईपीएस को अंग पनि व्याख्या गर्यो तेस्रो चाहिँ सबै प्रकारका सम्झौता गर्ने राइट एमसीसी लाई दियो यहाँ सम्झौतामा यो तीनटा अधिकार प्रयोग गरेको उसले अमेरिकन सेना तान्छ र उनको लक्ष्य पनि त्यही हो अब त्यो ढंगले उनीहरू चाहिँ नेपाल भित्र पस्न खोजिरहेछन् तर भाषामा उनले यो सबै लुकाएका छन् व्याख्या गर्छन् सोले व्याख्या पनि उनीहरुको अनुकूल नेपालले व्याख्या नपाउने हो त्यो शर्त राख्ने कारण त्यही हो जस्तो 222 नम्बरको नियमावली नियम बनाउने कारण के हो भन्छ भने भोलि यो सम्झौता अनुसार अमेरिकाले जे गर्छ नि त्यसको अर्को व्याख्या हुन नपाओस् भन्ने इनले 75 सालमा रोक दिसकेका छ यहाँ व्याख्या गर्न अरूले नपाउने एमसीसी बाहेक अरूले व्याख्या नपाउने भन्ने रोक दियो अरूलाई व्याख्या गर्न रोक दिने व्याख्या उनीहरू गर्ने उनको व्याख्या अनुसार तपाईको ल्याउने अब सबै सेना पनि ल्याउने सबै ल्याउने अब मैले अघि नै भने अब अमेरिकाका कति कानुन छन् कसका विरुद्धमा बसेका छन् त्यसको जानकार पण्डित यहाँ त नेपालमा त छैन हैन यिनी खर्च उठाउने मान्छेहरु नि यिनले अमेरिकाको एउटा कानुन पढ्ने मान्छे छैन एउटा कानुन पढेको मान्छे छैन बरु चाहिँ यसको विरोध गर्दा गर्दै हामीले केही बुझे होलाउ हैन तर अमेरिकाको एउटा कानुन पढेको मान्छे छैन यहाँ त्यसकारणले गर्दाखेरि तिनी सबै अमेरिकन कानुन आकर्षित हुने भए हैन आकर्षित हुने भए र मैले अघि नै भने यससँग बाजिने अरु देशका सबै सम्झौताहरू स्वतः रद्द हुन्छन् भनेर प्रावधानमा स्पष्टीकरण गरेपछि चीनसँग सम्झौता पनि रद्द हुने भए बीआरआई पनि खारिज हुने भयो इन्डियासँग सम्झौता पनि भोलि त्यही दिशामा जालान् अथवा अरु देशले जो गर्न थाल्छन् तीन त अब रोक्के सबै किन अमेरिकन कानुनले त हुन दिँदैन नि यो ढंगले चारैतिर बाँधेर चाहिँ तपाईको अमेरिकनहरु यहाँ आइराछन् अब त्यही भएर मैले बारम्बार भनेको के हो भन्छ भने यो उनको मिसाइल रणनीति हो हैन यो उनको मिसाइल रणनीति हो हैन अब धेरैलाई अब यो खर्च उठाउने मान्छेहरुलाई पर्दैन यो भाषा उनको मिसाइल रणनीति हो नेपाललाई एउटा ठूलो चाहिँ सैन्य अड्डा बनाउने र यहाँबाट मिसाइल चाहिँ हान्ने